घर चाहिँ अनि यहाँ चाहिँ तेल लाउनको लागि हामी बसेको छौँ। त्यति होइन, पेट्रोल सक्यो क्या मेरो बाइकको चाहिँ, अनि बिजोग भएको अवस्था छ। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे। हाँसैमा जात देखिन्छ कति मिठो यार केक त। हे गाइस, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू भ्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि हाम्रो बोजूले पनि हेर्दै हुनुहुन्छ, ऊ भाग्नु पनि भयो। अनि राइट नाउ अहिले चाहिँ म गाउँमै छु, अनि मेरो साथी मौसमको घरमा छु यहाँ चाहिँ। अनि आजको चाहिँ प्लान के छ भन्दाखेरि चाहिँ, आज चाहिँ हाम्रो गाउँको भनौँ न त एकदमै मिलनसार, अनि मेरो आत्मीय साथी, एकदम बौद्धिक व्यक्ति, एकदम समाजसेवी, मेरो साइनोले काका, मेरो साथी राजन युङहाङको बर्थडे परेको छ। अनि कहिले हो भनेर हामीले पर्खाइमा थियौँ है, राजनको बर्थडे कहिले हो भनेर पर्खाइमा थियौँ, किनकि सरप्राइज गर्ने प्लानिङ छ, एकदम अलग तरिकाले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने आज प्लानिङ छ होइन। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ उहाँको के गर्छ बर्थडे सेलिब्रेसनको लागि चाहिँ गर्ने भन्ने प्लानिङ छ। कुन ठाउँमा गर्ने एक्ज्याक्टली हामी लोकेसनहरू क्लियरली थाहा छैन। अनि अहिले चाहिँ बिहानको सायद 10 बज्दै होला, अनि हामी चाहिँ फिदिम जानेछौँ, केक लिएर आउनेछौँ। त्यसभन्दा पछाडि लोकेसन कहाँ गर्ने, कसरी गर्ने भयो हाम्रो प्लानिङ हुनेछ। र राइट नाउ अहिले चाहिँ म यहाँ मेरो साथी उत्तम छ, अरू मसँग यहाँ बसिरहेको छ, हाम्रो प्लानिङ चल्दैछ भरे कसरी गर्ने कहाँ गर्ने भने हाम्रो प्लानिङ चल्दैछ भरे बर्थडेको लागि। अनि यता दिमाग तेज गर्नुको लागि ओखर पठाएर खाँदैछ यसले होइन। अनि अब चाहिँ हामी म र उत्तम चाहिँ जोरपोखर जानेछौँ, त्यहाँ थोरै काम छ। अनि त्यहाँदेखि चाहिँ हामी फिदिम झर्नेछौँ केक लिनको लागि। मौसम अनि आज साथीको एकदम प्यारो साथीको बर्थडे छ, के भनौँ त अरे, म के भनौँ राजनको लागि, साथीलाई सबैभन्दा पहिला त के अरे शुभकामना जन्मदिनको होइन। त्योभन्दा पछाडि अब उसलाई सरप्राइजको लागि केक दिउँ भन्ने सल्लाह भइरहेछ, त्यसको लागि कुरा गरिहालिस होला कि होइन, बोलिहालिस कस्तो तरिकाले गरिदिउँ त अनि। अब त्यो लोकेसन अनुसार गर्ने, अब उसलाई अब जे सरप्राइज त अब थाहा दिएर त गरिँदैन होइन, कि भन्नु भनौँ क्या अहिले। त्यसले गर्दाखेरि अब एक ठाउँ जहाँनिर पाइप पर्छ, जहाँ चाहिँ अलिक कम्फर्ट हुन्छ त्यो ठाउँमा चाहिँ उसलाई अब हामी सरप्राइज गर्नुपर्ने हुन्छ। त्यसको के छ प्लानिङ, कुन तरिका गराउने प्लान छ? अघि मैले राजनलाई चाहिँ पार्टी जाँदैछु भनेको छ कि, अनि उसले केस गर्दैन क्या आज चाहिँ केटाहरूले के काट्छ भनेर। राजनले काट्नु त काट्यो होला केक, तर हामीसँग चाहिँ काट्या छैन, त्यही भएर आज चाहिँ हामीले यसो एउटा केक चाहिँ काटिदिने विचार गरेका छौँ होइन। अनि त्यो ठाउँ चाहिँ भरे कहाँ माग्छ कथाले, आज एकछिनपछि चाहिँ जोरपोखरी गएर फिदिम गएर केक लिएर आउने हो। अनि राजनले भिडियो हेर्दै हुन्छ पक्कै पनि, बर्थडेको भोलिपल्ट हुन्छ कि बेलुका हुन्छ, अनि त्यति बेला चाहिँ थाहा हुन्छ उसलाई। भोलि 6:05 आजको हाम्रो प्लान चाहिँ त्यस्तो छ राजन ब्रो। अब अनि जन्मदिनको जन्मदिनको शुभकामना भरे भेटेर भइहाल्छ अहिले पनि एडभान्समा छौँ। अहिले चाहिँ हामी तिनजनाले यहाँ प्लानिङ गर्दैछौँ उहाँहरू बर्थडेको लागि चाहिँ, अनि अब हामी चाहिँ जोरपोखरी गरेर चाहिँ फिल्म झर्नेछौँ। ए मेरो त ब्लगहरू आउँदैछ। अनि अहिले चाहिँ हामी जोरपोखरीदेखि आइसक्यौँ होइन, अनि यहाँ चाहिँ अब अर्को हाम्रो प्लानको चाहिँ एकदम मास्टर प्लान बनाउने चाहिँ हाम्रो सुरेश अङ्कल हुनुहुन्छ। सुरेश अङ्कल, आज त हाम्रो राजन अङ्कलको बर्थडे छ, आज सरप्राइज गर्नुपर्ने छ होइन। अनि कहाँ, अनि यो त भिडियो भोलि पनि त अपलोड हुन्छ नि त, राजनले त अनुहुन्छ नि त, राजन त स्टिल पनि। अब त्यस पछाडि राजनको लागि केही भन्नु पर्यो, आज बर्थडे सरप्राइज गर्नुपर्ने कुन तरिकाले गर्नुपर्ने, अनि अब सरप्राइज गर्नुपर्ने, अब स्पोन्सरहरू गर्नुपर्ने अवस्थाहरू आउँछ। अनि यता मेरो साथी पनि छ, ह्याप्पी बर्थडे राजन, पक्कै राजन कस्तो खुसी भएर हेर्छ नि त्यतिखेर, बर्थडे राजन लाइभ होइन, भोलि हेरेपछि लाइभै हुन्छ त, अनि भोलि हेर्छ नि त, पुरा हेर्छ नि त राजन, पुरा कस्तो हाँस्थ्यो होला, दारी यस्तो यस्तो, हा राजन, राजन पुरा दारी यस्तो यस्तो हल्लाउँदै हाँस्थ्यो होला होइन राजनले। जन्मदिनको धेरै धेरै शुभकामना, छिट्टै कोरियाको भिसा लागोस् राजनलाई, अनि यति नै यति नै हो। अनि बिहे चाहिँ कोरियाको पनि सफल होस्, बिहे कोरियाको राजनले गर्नुहुन्छ। अनि हाम्रो सुरु केक चाहिँ कहाँबाट ल्याउने, तपाईँलाई फिट्ने कि तपाईँलाई भन्ने बिर्सेछ होइन, अहिले भर्खर अर्जेन्ट प्लान भयो दाजुभाइ, अब हामी जानेछौँ। म बस्छु एकदम, म बस्छु त्यहाँ। राइट नाउ अहिले चाहिँ हामी फिदिम पुगेको छौँ होइन,
अनि आज हाम्रो काम के अरे एकदुटा ब्याङ्किङ काम पनि थियो, त्यो ब्याङ्किङ काम पनि सक्नु पर्नेछ। अब कुरा चाहिँ हामी केक लिन आएको थियौँ मिल्छ अहिले। हाम्रो साथ केकहरू यहाँ रेडी भइसकेको होला। यो हो हाम्रो केक राजनको। अर्को केक पाएन होइन? हुन्छ। अस्ति त एउटा केक लगेको थियो बाटोमा, त्यो फ्रिजमा राखेको थिएन अरे होइन, भिजेर भिजेर यस्तो सुहरू सबै उभएको थियो, पानी निस्किँदो रहेछ नि त्यहाँनिर। माथि लगेको केक लगिदियो, कच्चीमा लगेको, अनि आधी मात्रै पुग्यो त्यो केक पर्केर बसेको थियो। मान्छेहरू कस्तो कमेडी भयो भने नि, लाजै लाग्यो क्या। अब कसको? त्यो धनकुमारी आन्टीको छोरीको लगिदिएको कि, यहाँदेखि लगेको गोपाल दाइले भनेर। अहिले चाहिँ हामीले सामानहरू सबै प्याकिङ गरिसक्यो, लिइ पनि सक्यो, हाम्रो केक अलरेडी रेडी भएको रहेछ। अनि अब चाहिँ हामी घर फर्किनुपर्ने हुन्छ, र आज हाम्रो बर्थडे चाहिँ कहाँ सेलिब्रेसन हुन्छ त्यो पनि एक्ज्याक्टली थाहा छैन। अनि मेरो साथीले केक रेडी भएको छ, अनि हामीले चाहिँ साथीको गाडी लिएर आएको छौँ यहाँनिर चाहिँ। कपाल काट्ने किन? राइट नाउले चाहिँ हामी यो जोरसालमा छौँ, अनि आज हामी चाहिँ फर्किँदै गरेको घर चाहिँ, अनि आज तेल लगाउनको लागि हामी बसेको छौँ। हरण बजार कति छ तेलको प्राइस? 185 पुगेछ राम्रो। अनि हामी चाहिँ यहाँ तेल लगाउँदैछौँ, अनि यहाँदेखि फर्किँदैछौँ। अलरेडी ढिलो चाहिँ एकदम ढिलो भइसकेको छ। राइट नाउले चाहिँ हामी यो तलको माणी डाँडा भन्ने ठाउँमा छौँ, अनि हाम्रो चाहिँ यहाँ थोरै काम थियो, अनि कामले गर्दाखेरि चाहिँ अलिकति ढिला भयो। फिल्मदेखि हामीले केक सेक ल्याइसकेका छौँ, अनि यता हाम्रो साथी रविनजी हुनुहुन्छ। आज कसको बर्थडे थाहा छ? आज हाम्रो राजन हाम्रो के अरे यता माङहिमको सहसचिव दिदी हो होइन। अहिले चाहिँ हामी बाटोमा आउँदै थियौँ होइन, पेट्रोल सक्यो क्या मेरो बाइकको चाहिँ, अनि बिजोग भएको अवस्था छ। पेट्रोल दिनु न, पेट्रोल निकाल्नु भने त्यो त छैन, खाने भने हुँदो रहेछ। हाम्रो त तेल सक्यो क्या, अनि तेल सकेर उयो बोतल रातो रातो क्लिक क्लिक बोल्दैछ त। यो फ्लाइट लाइट बाल्दा त, फ्लाइट लाइट अरे फ्लास लाइट बाल्दा त छाडा पुगेको थियो र सुने न त नि, मलाई लगाउँदैन त्यो त। बरु चत्री गरेर ल्याएको भए हुन्थ्यो नि, आइपुग्यो त्यतिखेर होइन, टाढा छ नि, टाढा छ यसको पेट्रोल पाइप पत्ता लगाउने मान्छे झिर्नु त। उत्तम छ त यहाँको सबभन्दा एक्सपर्ट। हजुर यसको पनि निस्किँदैन भन्ने कुरा होइन कि, निस्किँदैन होला, पहिला पनि निकालेको निकालेको निस्किन्छ यो त होइन। के हुँदैछ यहाँनिर? Happy birthday to you. यता होइन हौ, यता होइन हौ, राजनले जन्मदिन धेरै शुभकामना छ। यहाँ यहाँ बोर्डमाथि बोर्डमाथि यता यहाँ छिर्छ, यहाँ नपर्ने, यहाँ नपर्ने गर्ने होइन, सधैँ खोलेर गरिन्थ्यो त नि। बर्थडे सरप्राइज गोन रङ हो हाम्रो, रातमा जन्मदिन धेरै शुभकामना छ है। आज हाम्रो प्लानिङ थियो बिहानदेखि, हाम्रो प्लानिङ थियो नि बर्थडे पहिल्यै ल। Happy birthday to you.
अर्ग्यानिक सल्लाह भन्यो अर्को ठाउँ गराउने प्लान चाहिँ थियो होइन अर्ग्यानिक नै गर्ने कुरा भयो नि अर्ग्यानिक नै भयो हामी मेरो मेरो थम्ने त डेन्जर हुने हो नि त हो क्यारम हाम्रो अनि आज त आज अदालतै लैजाउ तर म जाँदै जाँदैन बिग्रिँदैन बिग्रिँदैन सो यहाँ चाहिँ हाम्रो चाहिँ यहाँनिर बर्थडे सेलिब्रेसन हुँदैछ अनि यहाँ बर्थडेको लागि के खानको लागि हाम्रो बोजू हाम्रो डेल्स बहिनी हाम्रो त बोजू अन्त त्यहाँदेखि हाम्रो फुटबल रजिस्टरहरू सबैजना आएको रहेछ यहाँनिर लिपस्टिक लागुहरू पनि आएको रहेछ अनि के खान हामी सबैजना आएको छौँ यहाँनिर यहाँको सबैभन्दा बुढोको सन्त बुढोको यहाँनिर सन्त बुढोले खान्छ यहाँनिर होइन त ठिक छ त्यसले त्यसले फोर यो फोर हुन्छ क्या यहाँनिर केक चाहिँ यहाँ रहेको छ यस्तरी होइन बोजू नै हुनुहुन्छ सम्म त्यहाँनिर के कार्टुन राजन कार्टुन कार्टुन राजन ल कार्टुन यहाँ छोराको बर्थडे के कहाँ खानु जानु बोजू के खुवाउनु पनि पर्छ नि फेरि छोरालाई जानु ह्याप्पी बर्थडे भन्नु सानो खुवाउनु पनि पर्यो हो छिटो छिटो कोरिया जानु पनि भन्नु न ठिक छ अब अरू को छ अर्को अब अर्को पहिला हाम्रो साथीहरू सबैजना आउनु रेगुलर हुन्छ होइन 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 त्यही त मोमो भिग्यो कापी ल ल ल साधन म तपाईँ काट्छु ल म अब बर्थडे बोइले यहाँ त बर्थडे यसरी हुँदो रहेछ है हाम्रो त केक त ड्याङ्नु धेरै शुभकामना के अरे हाम्रो कोरिया चाहिँ चाँडो जानु होला आशीर्वाद हो अघि त मैले सबै कुराहरू पुरा होस् धेरै धेरै जन्मदिनको शुभकामना अरू त के भन्नु अघि मैले भिडियो हालेको थिएँ भोलि भिडियोमा धेरै भनेको छु दिउँसो भरि भनेको छु अब यो हाम्रो योगेश दादन ह्याप्पी बर्थडे होइन खाइदिनु सक्छ अघि गाला पुसेको थियो मौसम त्यो काट कार्टुन लिन सो यहाँ चाहिँ फोटो फोटो सेसन हुँदैछ यहाँनिर सबैजना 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 एभ्री वान प्लिज गो कस्तो नराम्रो आयो आँसु न जहाँ देखिन्छ
लु लु भयो होला भयो यो चाहिँ खाउँ यो बाँड्दिउँ सबैलाई सबैले बाँड्दिउँ त को को छ खाउँ न सबैले बाँड्दिउँ न त्यति सबैले दिउँ न बर्थडे के ऊ खाउन के यहाँ के खाउन यहाँ टिपेर ऊ यहाँ ल म माथि पुगेर फोन गर्छु नि झाडी सकेर ल बास झाडी सकेर फोन गर्छु है तपाईँलाई करेन्ट कस्तो गयो क्या मार्नु भयो नि होइन अरू कसले पुगेन युकेश भाइ नखाने किन नखाने हो आउन यहाँ के अरे के भन्नुपर्छ राजनलाई आज आज के भन्नुपर्छ राजन के हो राजन अङ्कल होइन ह्याप्पी बर्थडे अङ्कल होइन ह्याप्पी बर्थडे अङ्कल हुनु त कसको हो यो के हो यो सबैलाई सम्झेर मलेसियामा पनि यति मिठो केक त खाएन हौ मैले तल त्यो लाइन मार्नु आएको छ कि त्यो उयो तानी हाल त त्यो बाँस उतै आउँदा केटा हो